नमस्कार। यति बेला सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल दुवै आन्तरिक कलहमा रुमलिएका छन्। विशेष गरी शीर्ष नेताहरूको नेतृत्व र अवसर प्राप्तिको लडाईँ सुरु भएको किचलोले राजनीतिप्रति वितृष्णा युवाहरूमा थप बढाउँदैछ। तर यही बीचमा बिचौलियाहरू भने राम्रैसँग छलबलाएका छन्। ठुलो कष्ट र मेहनत गरेर धान फलाएका किसानहरू अहिले मूल्य पाएनौ, सस्तोमा बिचौलियालाई बेच्नु पर्यो, सरकारले किनेन भन्दैछन्। कोरोनाको कहरले आर्थिक रूपमा थलिएका जनताको चुलो बजारमा उपभोग्य वस्तुमा बढेको मूल्यसँगै महँगीले थिलो बनेको छ। यहाँ किसानलाई मल बेच्ने, कुखुराका लागि दाना, कुखुरा तथा तरकारी लगायतका बालीको भिटामिन र औषधि बेच्ने उद्योगी तथा बिचौलियाहरू निश्चित मूल्य र मापदण्डको अभ्यास नगरी मनलाग्दे मूल्य लिएर लुटमा सक्रिय छन्। बजारमा तस्करीको मल, तस्करीको चिनी, अझ कपडा लगायतका सरसामान ओसार पसारमा समेत तस्करहरू सलबलाएको यो समयमा अख्तियारका पूर्व आयुक्त दीप बस्नेतसँग अर्बौंको सम्पत्ति भेटिँदैछ। उनैसँग सङ्गत गर्ने मेनपावर व्यवसायी समेत कसरी मालामाल बने भन्दै अनुसन्धान अधिकृतहरू समेत जिल्ल परेका छन्। यही बीचमा अर्को वैध र अवैधको लुकामारी चल्ने खानी र क्रसर क्षेत्रमा समेत सेटिङको खेल सुरु भएको छ। सरकारले लागू भएको 5 महिना नबित्दै ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 परिमार्जन गर्ने तयारी सुरु गरेको छ। त्यो पनि क्रसर व्यवसायीको दबावमा। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत मापदण्ड संशोधनको गृह कार्य सुरु हुँदा यसका लागि विभिन्न विषयगत मन्त्रालयले आफ्नो राय दिइरहेका छन्। मापदण्ड व्यवहारिक नहुँदा अवैध रूपमा जबरजस्ती क्रसर उद्योग चलिरहे र त्यसको नाममा आर्थिक चलखेल भइराख्ने देखेर नयाँ मापदण्डलाई व्यवहारिक बनाउन खोजेको हो भने ठिकै हो। तर यहाँ त क्रसर बन्द गरेर उपहार दिने योजना अघि सारिएको चर्चा चल्दैछ। गृह मन्त्रालयले मापदण्ड मिचेर सञ्चालनमा रहेका क्रसर एवं बालुवा प्रशोधन उद्योग तत्काल बन्द गराउन गत कार्तिक 25 गते जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि देशभरका अवैध क्रसर उद्योग बन्द गर्न पत्राचार भएको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा डिभिजन 1 जिल्ला प्रहरी, घरेलु तथा साना उद्योग, मालपोत र नापी कार्यालय प्रमुख, इन्जिनियर सम्मिलित टोलीबाट तत्काल अनुगमन गर्न भनिए पनि स्थलगत वास्तविकताको लेखाजोखा अझै गरिएको छैन। बरु केही समय क्रसर उद्योग बन्द गरेपछि बजारमा अभाव र मूल्य वृद्धि भएर खोल्ने दबाव पर्ने र यही मौकामा क्रसर उद्योगको समस्या समाधान गर्ने बहानामा मापदण्ड परिमार्जन गरिदिने योजनामा सरकारी अधिकारीहरू लागेको आरोप लागिरहेको छ। सरकारलाई 600 देखि 1000 सम्म कर बुझाएर प्रति ट्रिप 25,000 सम्म आम्दानी हुने खानी र क्रसरको अवैधानिक खेती बन्द हुनुपर्छ। निर्माण सामग्री चाहिन्छ, माटो अनुकूल मापदण्ड बनाऊ, तर सधैँ वैधानिक र अवैधानिकताको लुकामारीमा बन्द र खुल्लाको नाटक र आर्थिक चलखेल सधैँका लागि रोकौँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी रात्रिकालीन व्यवसायी र त्यसमा आश्रित श्रमिकहरूले रोजगारी गुमेसँगै समस्या बेहोर्नु परेको भन्दै आफ्नो व्यवसाय खुलाइदिन सरकारसँग हारगुहार गरेर सुरु गरेको आन्दोलनबारेको स्थलगत सामग्री र कोरोना बिमामा आम उपभोक्ताले बेहोरिरहेको शास्ति सँगसँगै यसमा सरकारवाला निकायसँग मागिएको जवाब र सुन्तला किसानहरूले विभिन्न रोगव्याधि लगायतका समस्या बेहोर्नु परेको भन्नेबारे गरेको गुनासोसँगै सरकारवाला निकायसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईँहरूसँग पनि कुनै गुनासा र समस्या भए पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीको मार नेपाल र यहाँका व्यवसायमा मात्रै होइन विश्वभर देखिएको छ। युरोप, अमेरिकाका कतिपय देशमा स्वास्थ्य सावधानीसहित बजार पसल सबै खुलाइए पनि हाम्रोमा अझै फिल्म हल, पार्टी प्यालेस र दोहोरी साँझ लगायतका रात्रिकालीन व्यवसाय बन्द अवस्थामा छन्।
अर्बौंको लगानी रहेको 50,000को प्रत्यक्ष रोजगारी मार्फत 5 लाख बढी पालिँदै आएको रात्रिकालीन व्यवसायलाई सरकारले विभेद गरेको भन्दै जारी राखिएको आन्दोलनबारे स्थलगत रूपमा तयार पारिएको यो फलोअप रिपोर्ट अबका क्रममा। कोरोनाका कारणले गर्दाखेरि लामो समयदेखि अस्तव्यस्त बनेको मुलुक यति बेला बिस्तारै चलायमान हुँदैछ। सरकारले बिस्तारै सबै क्षेत्रहरूलाई सुचार गर्दैछ। तर रात्रिकालीन व्यवसाय र सिनेमा हल अझै 15 दिन बन्द गर्ने भनेर सरकारले निर्देशन दिइसकेको छ। हुन त केही दिन अगाडि रात्रिकालीन व्यवसायहरूले पत्रकार सम्मेलन मार्फत आफ्नो व्यवसाय खोल्न दिनु पर्यो भन्दै पत्रकार सम्मेलन गरेका थिए र पत्रकार सम्मेलन मार्फत चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका व्यवसायीले यति बेला शान्तिपूर्ण तवरले विभिन्न झाँकी पोसाक सहित आफ्ना रात्रिकालीन व्यवसायमा लागेका नागरिकहरू स्वस्फूर्त रूपमा डोरी साथ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समिति नेपाल लगायत अन्य विविध जो यो क्षेत्रसँग जोडिएका नागरिकहरू छन् ती नागरिकहरू अरू व्यवसायसँग खोल्न देऊ, रोगले होइन भोकले मर्छौँ भन्ने लगायतका विभिन्न पम्फलेट सहित यति बेला स्वस्फूर्त रूपमा यो विरोध सभा र्यालीमा सहभागी भइरहेका छन् र के छ उनीहरूको समस्या माग जुन केही दिन अगाडि हामीले स्पष्ट पत्रकार सम्मेलन मार्फत जानकारी पाएका थियौँ कि सबै क्षेत्र गतिशील भयो, सबै क्षेत्र सञ्चालनमा आइसक्यो। तर रात्रिकालीन व्यवसायलाई मात्रै सरकारले किन बन्द गरेको भन्ने विविध प्रश्नहरू यो क्षेत्रमा लागेका कलाकार व्यवसायले गरेका थिए र यति बेला ती कलाकार, ती व्यवसायी र ती काम गर्ने मजदुरहरू सडकमा आएका छन्। हजुर नमस्ते, म यस डोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिको संयोजक। यो अहिले मेरो नेतृत्वमा यो हाम्रो शान्ति जुलुस भइरहेछ र सरकारले जुन कोभिड-19 को रोगले गर्दा चैत्र 5 गते राति 11:30 बजे हाम्रो अचानक बन्द गराइयो। कुनै पूर्व तयारी बिना नै हामीले सबै व्यवसाय बन्द गरेर जानु पर्यो र सरकारको निर्देशन अनुसार हामीले अहिलेसम्म यो कोभिडको रोगको लागि भनेर हामीले सरकारको सहयोगको लागि बन्दै गरेर बसेका थियौँ र अहिले आएर सबै व्यवसायहरू खोलिसक्यो। खालि रात्रिकालीन व्यवसाय र डोरी साँझ मात्र खोल्न बाँकी छ। हामीले विभिन्न निकायमा गयौँ, ज्ञापन पत्र बुझायौँ, हाम्रो पनि खोल्न दिनु, हामीले पनि स्वास्थ्य मापदण्ड अपनाएर खोल्छौँ, तपाईँहरूले स्वास्थ्य मापदण्ड दिनु, त्यो अनुसार नै हामीले खोल्छौँ भनेर विभिन्न निकाय सरकारी निकायमा जाँदाखेरि पनि केही वास्तै गरेन र हामीले अस्ति नेपाल राष्ट्रिय लोकदोरी व्यवसायी सङ्घको नेतृत्वमा यो संयन्त्र बनायौँ, हामीले सङ्घर्ष संयन्त्र बनायौँ, त्यसको संयोजक म छु र हामीले यो देशभरिको नेतृत्व गरेर रात्रिकालीन व्यवसायलाई खोल्नुपर्छ भनेर आज यो कार्यक्रम गर्दैछौँ। यो हाम्रो एकदमै शान्तिपूर्ण र सांस्कृतिक नेपाली वेशभूषामा हुनेछ। यो कति चाहिँ मजदुरहरू आश्रित छन्, यो व्यवसायको अवस्था वर्तमान अवस्था कस्तो छ र जुन तपाईँहरू आज दबावका लागि चाहिँ सडकसम्म आइपुग्नु भएको छ, आजको कार्यक्रम के छ? आजको कार्यक्रम हाम्रो यहाँबाट बिजुली बजार पुलबाट माइतीघर मण्डलासम्म हाम्रो शान्ति र्याली हुन्छ र त्यहाँ हल्का त्यो हाम्रो प्ले कार्ड देखाउने र त्यहाँ कोण सभा अलिकति हुन्छ र हाम्रो यो व्यवसायमा आश्रित लगभग लाखौँ श्रमिकहरू छ, प्रत्यक्ष रोजगार पाएको र अनि अर्बौंको लगानी छ। यत्रो लगानी र यत्रो श्रमिक भएको व्यवसायलाई पनि सरकारले केही वास्तै नगरिकन हामीलाई बन्द गर मात्र भन्यो। हामीलाई कुनै न राहतको प्याकेजहरू छ, न कुनै के भन्छ आश्वासन नै छ, न कुनै सम्बोधन नै छ। कुनै तवरबाट पनि सम्बोधन नगरे भएर हामी सडकमा उत्रिन बाध्य भएको हौँ। हामीलाई यो रहरले होइन, हामीले यो बाध्यले आएको हो। यो हाम्रो विरोध पनि होइन, यो हाम्रो अधिकार हो। व्यवसाय गरेर खान पाऊँ भन्ने हाम्रो व्यवसाय अधिकार हो, व्यवसायिक अधिकार हो। दर्शक विभिन्न पृष्ठभूमिमा हेर्न सक्छौँ हामी जुन यो पेसामा आबद्ध भएका, यो पेसामा लागेका कलाकार या व्यवसायहरू नाचगाना सहित त्यति बेला यो शान्तिपूर्ण र्यालीमा सहभागी हुनु भएको छ र अर्को एकजना व्यवसायी पनि हुनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्छु र आजको यो विषयवस्तुमा धेरै कुराकानीहरू आइसकेका छ। अब अस्ति पूर्व निर्धारित कार्यक्रमहरूमध्ये एक यो पनि थियो होइन, आज यो विरोध र्याली भनौँ बृहत शान्ति र्याली तपाईँहरू गर्दै हुनुहुन्छ, मागहरू पनि स्पष्ट छन्। सरकार के भनिरहेको छ? अझै 15 दिन बन्द गर्ने भनेर सरकार हिजो भनिसकेको छ तपाईँहरूको क्षेत्र होइन। अब हामीले जानुपर्ने ठाउँ सम्बन्धित निकायहरूमा सबै ठाउँ हामीले ढोका घड्का आयौँ
हामी एकैचोटि हामी सडकमा डाइरेक्ट आएका हुँ। हामीले पहिला पत्रकार सम्मेलन गरियो, त्यसपछि हिडियोकोमा ज्ञापन पत्र बुझाइयो, त्यहाँबाट पनि आश्वासन आयो 2 दिन वेट गर्नुहोस् हामी खोल्न दिन्छौँ। सिसिएमसीमा गइयो, त्यहाँ ज्ञापन पत्र बुझाइयो, त्यहाँबाट पनि आश्वासन आयो, नआएको होइन। तर हामीलाई अब 13 गतेभित्रमा तपाईँहरूको निर्णय आउँछ भन्ने कुरा आयो। पर्यटन बोर्ड गयौँ, पर्यटन मन्त्रालय गयौँ हामी, त्यहाँबाट पनि आश्वासन मात्रै आयो। अब तपाईँहरूलाई पनि थाहा छ नि, विगत 9 महिनादेखि हाम्रो व्यवसाय ठप्प रूपमा बन्द नै छ। अब हामी कहिलेसम्म चाहिँ, अब यो रोगको त डर सबैलाई छ, यो रोगले मर्ने भन्दा हामी त भोकले मर्ने स्थितिमा पुगिसक्यो। अब यहाँ देखिराख्नु भएको छ, यो मजदुरहरू यदि थुप्रिरहेछन्। अब 9 महिना उनीहरू काठमाडौँको यस्तो महँगीमा भाडा तिरेर बसिया छन्, उनीहरूले अब कसरी चल्ने? अब हामी व्यवसायहरू पनि अब यत्रो 9-10 महिनाको भाडा तिर्नु पर्यो, राज्यलाई कर तिर्नु पर्यो, त्यो सम्भवै छैन। अब न सरकारले हाम्रो सम्बोधन गर्यो, ठिक छ सरकारले हाम्रो यो घरबार मिना गरिदिन्छ, कर छुट गरिदिन्छ, यहाँको व्यवसायहरू मजदुरहरूको रोजीरोटी ग्यारेन्टी गरिदिन्छ भने हामी चुप लागेर बस्छौँ। नभए अब सम्पूर्ण व्यवसाय चलायमान भइसकेको अवस्थामा हाम्रो यो रात्रि मात्रै किन बन्द हुने? किनकि यो रात्रि व्यवसायले मात्रै कोरोना सार्ने हो कि अब यो सरकारले त्यही सोच्छ कि? नभए तपाईँहरू देखिराख्नु भएको छ, यो रोडमा हेर्नु सार्वजनिक बसहरू यत्रो गुडिरहेको छ, यहाँ खुट्टा हाल्ने ठाउँ छ, त्यहाँबाट कोरोना नछर्ने, हाम्रोबाट सर्ने। अब हामी चाहिँ अत्यन्त गाह्रो अवस्थामा पुगेर हामी यहाँ आएको छौँ। अब तपाईँहरूले बुझिराख्नु भएको छ। अब हाम्रो कार्यक्रम यो मात्रै होइन, हाम्रो सरकारले जबसम्म सम्बोधन गर्दैन हाम्रो यो कार्यक्रम कन्टिन्यू जान्छ। आज यहाँ छ, हाम्रो भोलि सिडिओ कार्यालय घेराउ हुन्छ, पर्सि सिंहदरबार घेराउ हुन्छ, त्यसभन्दा पछि बालौटार घेराउ हुन्छ, त्यसपछि हामी अनसनसम्म बस्छौँ। आवश्यक पऱ्यो भने मन्त्रालयदेखि लिएर यो मन्त्रीहरूको क्वार्टरसम्म अब हामी घेर्ने गरी अगाडि बढिसकेका छौँ। यी कलाकारहरू सम्भवतः यति बेला यो बन्द नभएको भए यो जुन सरकारले सबै क्षेत्र खुलाउँदै गर्दाखेरि यो क्षेत्र चलायमान भएको भए सडकमा नभइकन यति बेला रात्रिकालीन व्यवसायका लागि विभिन्न दोहोरी साँझ, विभिन्न रेस्टुरेन्ट, विभिन्न क्लबहरूमा उनीहरू कुराकानी गर्दै हुन्थ्यो होला। र हेर्न सक्छौँ यति बेला यो शान्तिपूर्ण र्याली चाहिँ अगाडि बढ्दैछ। हामी दर्शकलाई देखाइरहेका छौँ। यो विषयमा केही दिन अगाडि पनि कार्यक्रम प्रसारण गरेका थियौँ र सरकारले आफ्नो मागहरू सम्बोधन नगरिसकेपछि शान्तिपूर्ण तरिकाले चाहिँ र्यालीमा सहभागी भएको भन्ने कुराहरू सहित यहाँ यति बेला चाहिँ स्वस्फूर्त रूपमा विभिन्न यो चाहिँ रोगले मर्ने भयौँ, भोकले भन्दा भन्ने खालका विभिन्न चाहिँ प्ले कार्डहरू सहित शान्तिपूर्ण तवरले यति बेला यो क्षेत्रमा आबद्ध भएका व्यवसायहरू, कलाकर्मीहरू सबैजनाहरू यहाँ हुनुहुन्छ र म थोरै कुराकानी पनि गर्छु। हजुर तपाईँको नाम? मेरो नाम दिपा बस्नेत। हजुर साँझमा गाउने काम गर्छु। हजुर व्यवसाय नखुल्दाखेरि कस्ता कस्ता समस्याहरू भोग्नु भएको छ? होइन, समस्या त धेरै नै झेल्यो। अब कस्तो भने रात्रिकालीनमा रातमा काम गर्दा अलिकति सहज हुने र पारिवारिक हिसाबमा पनि गाह्रो, अलिकति प्रब्लम हुने, समस्या हुने। 10-10 महिनासम्म त बसियो। अब भन्नै पर्दाखेरि अब यसरी नै त बस्न सकिँदैन। अब हामीले पनि काम गरेर खाने मान्छे हो। त्यही प्रब्लम समस्याहरू त आइरहेको छन्। यत्रो महिना अब वर्ष दिनै भनौँ, लगभग 1 वर्षै हुन लाग्यो। अब यसो गरेर हुँदैन, सरकारले के हेर्छ होइन? कि सरकारले हेरिदिनु पर्यो, घरमा छाक टारिदिनु पर्यो। बिहान खाए बेलुका हुँदैन, बेलुका खाए बिहान हुँदैन, सबैलाई समस्या छ। समस्याले नै अहिलेसम्म झेलेर कति गाह्रो हुन्छ। अब आफूले परिवार लिएर बस्नु पर्दाको पीडा भनेको सरकारले बुझिदिँदैन नि त। त्यो भएर हो अब हामीलाई चाहिँ जसरी हुन्छ कि पेट भरिदिनु पर्यो कि त काम खुलाइदिनु पर्यो। अब काम गरेर खाने मान्छेले त सबैको समस्या यही हो। मलाई लागेको विचार मैले यति नै भने। अब तपाईँ कहाँ काम गर्नुहुन्छ र समस्याहरू के छ? आज बेलुकाको समयमा आम नागरिकलाई मनोरञ्जन प्रदान गर्ने तपाईँहरू एउटा कलाकारहरू आज सडकमा आउनु भएको छ। व्यवसाय नै जोखिममा परो, रोगले होइन भोकले मर्ने भयो भन्ने कुराहरू तपाईँहरूका छन्, के छ भनाइ? हजुर, हामी त जुगल पञ्चबाजा रोहितसाथमा काम गर्ने, दोहोरीमा काम गर्ने मान्छेहरू, कलाकारहरू यस्तो कतिपय यस्तो पनि हुनुहुन्छ कि बिहान जति कमाइन्छ बेलुका त्यति नै खाने पनि हुनुहुन्छ क्या। बेलुका जति कमाइन्छ त्यति नै खाने। अहिले त 10-10 महिना भइसक्यो हामीले काम गर्न पाएको छैन नि त। हामी कसरी बसिरहेको छौँ भन्ने कुरा हामीलाई थाहा छ नि त। अनि यत्रो यो कति चोकमा हेर्छौँ क्या हामीले, कति चोकमा हेर्छौँ, कति भिड हुन्छ। सायद त्यति भिड त रोदीमा नि हुँदैन क्या, दोहोरी साथमा नि हुँदैन। त्यही भएर त्यहाँ चाहिँ कोरोना सर्ने, दोहोरीमा चाहिँ नसर्ने भन्ने हुँदैन। हामीलाई सम्मान गर्नु पर्यो, सबै एकै नाश गर्नु पर्यो। दोहोरीलाई मात्र नखोल्न दिने, अरू सबै सञ्चालन गर्न दिने भन्ने रासन त अरू रेस्टुरेन्टहरू हो त भोकले मान्छे मरिन्छ। सरकारले हामीलाई छुट्टै दिनु पर्यो रासन पानी, सबैको घरको छाक टारिदिनु पर्यो नि त।
त्यो भरे अब अति भरै नारा र्यालीमा आएको छौँ। हामीलाई पनि दुःख पीडा सबैले बुझिदिँदैन, बुझिदिनु पर्यो। अब चाहिँ कन्डिसन के भएको छ भने घरबेटीले भाडा नतिरेको कारणले निकालिदिनु पनि आँटेको छ नि त। कति धेरै प्रब्लमहरू छ, त्यो सल्भ गरिदिनु पर्यो सरकारले। होइन भने हाम्रो भोक टारिदिनु पर्यो। एक दिन बिहान खाएर बेलुका के खाऊ हुने भइसक्यो, 1 वर्ष भइसक्यो नि त। अब त हुँदैन यसरी। कति पनि प्रतिनिधिमूलक आवाजले चाहिँ यहाँको अवस्थालाई, यो व्यवसायलाई चाहिँ देखाइरहेको छ। र यता पछाडि म देखाउँछु जहाँ व्यवसायहरू नाचगाना सहित चाहिँ सरकारलाई एउटा विरोध चाहिँ गइरहेका छन्। सरकारले आफ्ना आवाजहरू सुनिदिनु पर्यो भन्दै यो नाचगाना सहित चाहिँ यति बेला यहाँ हेर्न सक्छौँ यो दृश्य। यता यो दृश्यहरू देखाउँछु दर्शकलाई। यसरी शान्तिपूर्ण तवरले जुन कोरोना सम्बन्धी स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरेर यति बेला यो बिजुली बजारदेखि माइतीघरसम्म जुन रात्रिकालीन जुन व्यवसायहरू, दोहोरी साँझ, डान्स बार, यसै गरी विभिन्न क्लबहरूले यो शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। र थोरै हामी कुराकानी गर्छौँ। के छ अवस्था भन्नुहोस्? अवस्था अहिलेसम्म चाहिँ हामी साङ्गीतिक तरिकाले सरकारलाई माग गरिरहेका छौँ। अब अगाडि बढ्दै जाँदा सरकारले हाम्रो सुनवाई कुन तरिकालाई लिनुहुन्छ भन्ने मात्र हो। अब सरकारले हामीलाई शान्तिपूर्ण भन्ने एउटा साङ्गीतिक तरिकाले हामी र्यालीमा छौँ यतिखेर। यो र्यालीले गर्दा सरकारको ध्यान आकर्षण हुनेछ र भोलिको दिनदेखि हामीले पुरानै अवस्थामा व्यवसाय सञ्चालन गर्न पाउनेछौँ भन्ने चाहिँ आशा छ। राजनीति भो कोरोना भन्दानी गरी खाना देऊ हामीलाई सरकार माया पानको पात मायालाई सम्झाछन् आगोला मर्जानी सलाला। गीतहरू बेलुकाको समयमा दोहोरी साँझ रेस्टुरेन्टहरूमा गाएर आम नागरिकलाई मनोरञ्जन प्रदान गर्ने यी कलाकारी व्यवसायहरू यति बेला सडकमा गीत गाउँदै सरकारलाई आफ्ना मागहरू, आफ्ना व्यवसायका समस्याहरूलाई सम्बोधन गर्नका लागि चाहिँ दबाब दिइरहेका छन्। र अरू केही आवाज दिन्छु म। हजुर कहाँ काम गर्नुहुन्छ? के छ समस्या? म कलाल दरबार तोरीमा गर्छु, उता गौशाला। के कस्तो समस्या भयो कोरोनाले गर्दा तपाईँहरूलाई? र आज भएको 9 महिना भइसक्यो होइन, 9 महिनाभन्दा बढी भइसक्यो। अब खानलाई बस्नलाई समस्या भइसक्यो। अब घरबेटीले भाडा माग्छ, हामीले कहाँबाट दिनु, त्यस्तो समस्या भइरहेछ। त्यसैले हाम्रो यो व्यवसाय चाहिँ जसरी भए नि खोल्न पर्यो भन्ने चाहन्छु म चाहिँ। गरी खान देऊ, रातमा मात्रै कोरोना सर्ने हो र लगायतका विभिन्न ब्यानरहरू सहित साङ्गीतिक विरोध, शान्तिपूर्ण विरोध गरिरहेको छ। नेपाल रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घ, यो चाबेल शाखा, यो विभिन्न क्षेत्रका ठमेल, चाबेल, गौशाला, बानेश्वर, कोटेश्वर लगायतका विभिन्न क्षेत्रका व्यवसायहरू एकीकृत रूपमा सङ्गठित भएर विरोध गरिरहनु भएको छ। तपाईँ कहाँ काम गर्नुहुन्छ? के छ कोरोनाले गर्दा कस्ता कस्ता अवस्थाहरू सिर्जना हुनु पर्यो र व्यवसाय अहिलेसम्म सुरु नहुँदाखेरि कस्तो समस्याहरू भोग्नु भएको छ? चाबेल सुसली रोधीघरमा हो होइन। 9-10 महिना भइसक्यो यो कोरोनाको कारणले हाम्रो दोहोरीहरू बन्द भएको। त्यहाँदेखि हामीले कुनै जब केही पनि गरेको छैनौँ के। हामीलाई रुम भाडा तिर्न, हामीले सबै कुरा हेर्नुपर्छ नि त, फ्यामिली सपोर्ट यताउति एकदमै गाह्रो भइरहेको छ। यदि सरकार कोरोना छ भने होइन सबै व्यवसाय बन्द गर, होइन भने सबै खुला सानो सानो फुटपाथहरूमा नि कति भिड हुन्छ होइन। साँझको टाइममा तरकारी बजारदेखि लिएर चोकहरूमा त्यहाँ त्यतिजना भिडभाड भएको ठाउँमा कोरोना लाग्दैन, या दोहोरी डान्स बारमा मात्र लाग्छ भने यदि के सबै बन्द गर, नभए सबैलाई खोल्न दे भन्ने छ। सरकारलाई हाम्रो रात्रि सेवा खोल्नुपर्छ भन्ने चाहिँ एकदम चुनौती छ होइन। यो चाहिँ खोल्नै पर्छ जसरी पनि। फेरि पनि रात्रिकालीन व्यवसायमा आबद्ध भएका हजारौँ जो व्यवसायहरू, कलाकारहरू र यसमा अस्तित्वका अन्य नागरिकहरू यसरी स्वस्फूर्त रूपमा सडकमा आएका छन् र उनीहरू भनिरहेका छन् कि रातमा मात्रै कोरोना सर्छ, सरकार अन्य जताततै जीवन सामान्य बन्दै गर्दा यो व्यवसायमा जीविका चलाइरहेका कलाकार, व्यवसायी, काम गर्ने नागरिकहरू मर्न परेका छन् र उनीहरू भनिरहेका छन् छिटोभन्दा छिटो यो व्यवसाय
सञ्चालन गर्ने वातावरण व्यवस्थापन गरिदिनु पर्यो सरकारले भन्ने उनीहरूको भनाइ छ। यस कारणले हामी यति भन्छौँ, यो व्यवसायमा आश्रित भएकाहरूको आवाजलाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गर्न आवश्यक छ। रात्रिकालीन व्यवसायले तिर्नुपर्ने भाडा निकै महँगो छ। यस क्षेत्रमा अरबौँको लगानी फसाइएको छ। होला यसको कारोबारमा केही समस्या होलान्, तर अहिले रोगले भन्दा भोकले मर्ने अवस्थामा पुगेका नागरिकको बाध्यता सरकारले बुझ्नुपर्छ। अरबौँको लगानी डुब्न लागेको र लाखौँको चुलो निम्न लागेको बारे सरकार र सरकारवाला निकाय गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि कोरोना बिमाको भुक्तानीमा ढिलाइ भइरहँदा 3 दिनमै भुक्तानी दिन भन्दै सरकारले जारी गरेको निर्देशन बारेको फलोअप रिपोर्ट र कैलालीका सुन्तला किसानको गुनासोमाथि स्थानीय सरकारसँग मागिएको जवाफसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कोरोना बिमाको भुक्तानीमा भएको ढिलाइ र झमेलाबारे कार्यक्रम मार्फत खबरदारी गरिरहेका छौँ। 2077 वैशाखबाट नेपालमा कोरोना बिमा कार्यक्रम सुरु भएसँगै धेरैले महामारीमा राहतको महसुस गरेका थिए। अहिले सङ्क्रमितको सङ्ख्या बढेसँगै बिमाको भुक्तानीमै झमेला र शास्ति भएको गुनासो बढ्न थालेको छ। 7 दिन हुँदै 3 दिनमा भुक्तानी दिन सरकारले गरेको ताकेता र बिमा कम्पनीको अवस्थाबारेको यो फलोअप रिपोर्ट हेरौँ। 2077 वैशाखबाट सुरु भएको कोरोना बिमा कार्यक्रम मार्फत अहिले पहुँचवालाले सहज भुक्तानी पाए पनि सामान्य नागरिकले भुक्तानी नपाएको गुनासो र झमेला विद्यमान छ। बिमितले यतिसम्म शास्ति पाइरहेका छन् कि हप्तामा 2 पटक इन्सुरेन्स कम्पनी धाउँदा समेत फाइल अघि बढेको छैन। यति धेरै सङ्क्रमित भए पनि अहिले 26,500ले मात्रै भुक्तानीको माग दाबी गरेका छन्। भुक्तानीको माग भएका मध्ये 9,500ले मात्रै आवश्यक कागजात पेश गरेका कारण प्रक्रियामा रहेको बताइएको छ भने 13,000 भन्दा बढीले कहिले भुक्तानी पाउने अझै अनिश्चित छ। कोरोना बिमा भुक्तानीका लागि हप्तामा 2 पटक शिखर इन्सुरेन्स कम्पनी धाउने उपभोक्ता अहिले बढिरहेका छन्। तर धेरैको गुनासो अब हुन्छ भन्दै महिनौ बितेको रहेको छ। प्राइभेटमा र सरकारीमा गर्दा हामीलाई रिपोर्टमा पनि त केही पनि फरक भएन। यहाँको प्रोसिजरमा चाहिँ के फरक पर्यो भन्नुहुन्छ भने सरकारीमा गऱ्यो भनेदेखि चाहिँ नि निवेदन दर्ता भएपछि जुन इन्सुरेन्स कम्पनीबाट निवेदन दर्ता भएको छ, जसले पोलिसी इस्यु गरेको छ उसैले पेमेन्ट दिने भयो र त्यहाँ चाहिँ चाँडो पेमेन्ट पाउने भयो। प्राइभेटलाई चाहिँ प्रोसेसमा होल्ड गर्नुपर्ने भयो क्या। अब चाङ बढी भयो, खातमा प्राइभेटमा सजिलो भयो, रिपोर्ट लिन जानु पनि कुर्नु परेन, एकै दिनमा रिपोर्ट आउँछ। सरकारीमा 3 दिनमा रिपोर्ट आउँछ। त्यो पनि झमेला हामीलाई त तुरुन्तै चाहियो नि त। अब मैले चाहिँ अस्ति दीपावली अगाडि गरेको के अरे होइन, अब नोभेम्बर अस्ति 11 तारिकमा म बिमा समिति गएको छ भनेर सुनेको छु, अघि भर्खर बुझाएको कुरो हो। नोभेम्बर 11 मा बिमा समिति गएको भनेपछि अब त्यो हिसाबले उहाँहरूको भनाइअनुसार अब 15-20 दिनमा मैले खबर पाउनु पर्ने हो। पाइएछ भनेदेखि राम्रै भयो, पाइएन छ भने 2-3 महिना लाग्छ कि आउँछ भन्ने चाहिँ विश्वास छ। उही समय चाहिँ कुर्नुपर्ने भयो। मरेपछि उपचार होला जस्तो भयो मात्रै गाह्रो भयो। एकजनाको मात्रै कुरा भएन, कमनमा कुरा गर्नुपर्दा चाहिँ सबै मान्छेलाई चाहिँ सक्ने अवस्थामा हुँदैन नि त। तिनलाई चाहिँ अहिले बिरामी हुँदैमा राहत हुनु पर्थ्यो, त्यो चाहिँ भएन। अर्थमन्त्री विष्णु पौडेलले रितपूर्वक प्राप्त दाबी आवेदनलाई 7 दिनभित्रै भुक्तानी गर्न भन्दै दिएको निर्देशन नै कार्यान्वयन नभइरहेको समयमा फेरि अर्थ मन्त्रालयले 3 दिनभित्र भुक्तानी दिएर सोको जानकारी गराउन भन्दै बिमा समितिलाई अर्को निर्देशन पठाएको छ। हाल कुन बिमा कम्पनीमा कति सङ्ख्यामा दाबी परेको छ, समस्या समाधानका लागि समितिबाट के कति प्रयास भइरहेको छ र मन्त्रालयमा सहजीकरणका लागि पहल गर्नुपर्ने विषय के हुन् भन्दै त्यसको विस्तृत विवरण समेत पठाउन निर्देशन मार्फत भनिएको छ। कोरोना बिमाको हालसम्मको दाबी सङ्ख्या, कागजात पूरा भएका दाबी सङ्ख्या, प्रमाणीकरणका लागि स्वास्थ्य सेवा विभाग पठाइएको सङ्ख्या, प्रमाणीकरण नभएका वा नक्कली दाबी विवरण, दाबी भुक्तानीको विवरण र सबै कागजात पूरा भई भुक्तानी गर्न बाँकी विवरण सार्वजनिक गर्न भन्दै गरिएको अनुरोध सहितको यो निर्देशन पत्र पनि हेरौँ। बिमा कम्पनीहरूले नियामक निकाय बिमा समितिमा फाइल रोकिएको भन्दै भुक्तानी हुन ढिलाइ भएको बताउँदै आए पनि समितिले भने फाइल नरोकिएको दाबी गर्दै आएको छ। कुनै शङ्कास्पद रिपोर्ट भए छानबिन गर्न गठित समितिले हेर्ने, नभए प्रक्रिया भएका सबैलाई भुक्तानी दिन बिमा समितिले ताकेता गरिरहेको दाबी गर्छ।
यो कारण चाहिँ सबै डकुमेन्ट बिमा गरेका बिमित साथीहरूले चाहिँ वर्गले डकुमेन्ट नपुर्याएको जस्तो देखिन्छ। जस्तो मसँग तथ्याङ्क प्राप्त भएको छ, सबै डकुमेन्ट पुगेको हिजोसम्मको मेरो तथ्याङ्क अनुसार 10,000 चाहिँ ले दाबी गर्नुभएको छ डकुमेन्ट पुर्याएर। त्यसमा चाहिँ 6,000 को चाहिँ पेमेन्ट भएको छ, अलरेडी पैसा तिरिसक्नु भएको छ बिमा कम्पनीहरूले। 2,000 जनाको चाहिँ त्यो रेडी भएको छ, आजभोलिमा तिर्नुहुन्छ। र 2,000 जना जतिको जुन केही शङ्कास्पदहरू चाहिँ लाई इडिसिडीमा पठाएर भेरिफिकेसन गर्ने भने छ, 2,000 चाहिँ भेरिफिकेसनमा गएको छ। भनिसकेपछि अब 10,000 मा 8,000 6,000 चान्चुनले पाइसक्नुभयो, 2,000 को चाहिँ रेडी छ, आजभोलिमा दिइहाल्नुहुन्छ, 2,000 इडिसिडीमा गएको छ। भनिसकेपछि अब तपाईँ कहाँ प्राप्त सूचना अनुसार चाहिँ मान्छे अलि के अरे डकुमेन्ट नपुगेको तथ्याङ्क हो कि, त्यस कारण चाहिँ डकुमेन्ट पुऱ्याउनुहोस्, तुरुन्त पाइन्छ। डकुमेन्ट पनि त्यति धेरै छैन क्या। म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा तपाईँको नागरिकता बिमित वर्गले बिमा गर्नुभएको छ भने एउटा नागरिकता तपाईँहरूले पेस गर्नुपर्छ। अर्को चाहिँ जहाँ तपाईँले टेस्ट गर्नुभएको छ त्यो PCR टेस्टको रिपोर्ट, पोजिटिभ रिपोर्ट पेस गर्नुपर्छ। तेस्रो चाहिँ यदि तपाईँ होम आइसोलेसनमा बस्नुभएको हो भने अहिले स्वास्थ्य मन्त्रालयले होम आइसोलेसनको म्यानेजमेन्ट स्थानीय तहलाई जिम्मा लगाएको छ, स्थानीय तहबाट प्रमाणित गरेको कागज चाहिन्छ। र यदि तपाईँ चाहिँ हस्पिटलमा बस्नुभएको हो भने हस्पिटलको एडमिट कार्ड र डिस्चार्ज कार्ड त्यति भए पुग्छ। त्यस कारण चाहिँ त्यति धेरै डकुमेन्ट पनि छैन। सबभन्दा पहिला बिमित वर्गलाई म के अनुरोध गर्छु भने सबै डकुमेन्ट पुरा गराउनुहोस्, अनि त्यसपछि एप्लिकेसन दिनुहोस्। अनि हामीले तोकेको मापदण्ड जुन छ बिमा समितिले तोकेको मापदण्ड, त्यो मापदण्ड अनुसार चाहिँ 7 दिनभित्र भुक्तानी पाउनुहुन्छ। र केही व्यवस्था अहिलेको के छ भने यसमा चाहिँ नेपाल सरकार र बिमा समिति पनि संलग्न छ, उहाँहरूको फन्ड पनि जान्छ, सरकारको राजस्व पनि खर्च हुन्छ। त्यसकारण पछिल्लो क्रममा हामीले के व्यवस्था गरेका छौँ भने यस्ता शङ्कास्पदहरू छन् भने त्यसलाई चाहिँ सरुवा रोग नियन्त्रण केन्द्र जुन छ टेपु इडिसिडी भन्छ, त्यहाँ चाहिँ भेरिफिकेसन गर्न डाक्टर साहबहरूको टिमै छ। बिमा समितिबाट एकजना मान्छे पनि जानुहुन्छ र त्यहाँ भेरिफिकेसन गरेर चाहिँ छिटोभन्दा छिटो भुक्तानी पाउनुहुन्छ। यी कागजात बिमितले बेलैमा नदिँदा समेत बिमा भुक्तानीमा समस्या भएको बिमा समितिको दाबी छ। बिमा लेखको प्रतिलिपि, पूर्ण रूपमा भरिएको दाबी फारम, कोरोना भाइरस संक्रमण पुष्टि हुने PCR परीक्षणको सकल प्रति, होम आइसोलेसनमा बसेको अवस्थामा स्थानीय निकायबाट होम आइसोलेसनमा बसेको बारेको प्रमाणित पत्र, अस्पताल वा आइसोलेसन केन्द्रमा भर्ना भएको अवस्थामा डिस्चार्ज सिट, संक्रमित बिमितको परिचय खोल्ने आधिकारिक पत्र जस्तै नागरिकता नाबालकको हकमा जन्म दर्ता प्रमाणपत्र, अस्पताल भर्ना भई उपचार गर्नुपरेको अवस्थामा उपचारका बिलहरू, 2077 भाद्र 28 पछिका बिमा लेखको हकमा मात्रै यो। बिमा समितिका अनुसार हालसम्म 26,600 हाराहारी बिमितको कोरोना बिमा दाबी परेको छ। हालसम्म 9,500 हाराहारीको मात्रै आवश्यक कागजात पेश भएको मध्ये करिब 5,000ले भुक्तानी नै पाइसकेका छन्। 38 करोड हाराहारी भुक्तानी गरेको दाबी गर्ने बिमा समिति केही हजार भुक्तानीको प्रक्रियामा रहेको दाबी गरिरहेको छ। बिमा समितिले 500 रुपियाँ तिरेर 50,000 रुपियाँ र 1,000 रुपियाँ तिरेर 1 लाख रुपियाँको कोरोना बिमा गर्न सक्ने व्यवस्था गरे पनि सामूहिक बिमा गर्दा भने बिमा शुल्कमा 50% छुटको व्यवस्था गरिएको थियो। तर कोरोना धेरैलाई लागेपछि बिमा कम्पनीहरू आत्तिएका छन्। सुरुमा कोभिड पोजिटिभ आउने बित्तिकै 1 लाखको बिमा गरेको भए पुरै रकम पाउने भनिएकोमा पछिल्लो पटक मापदण्ड संशोधन गर्दै समितिले पोजिटिभ आएमा 25% रकम तत्कालै र बाँकी 75% रकम अस्पताल वा होटल आइसोलेसनमा बसेको बिल भरपाई पेश गरिसकेपछि दिने व्यवस्था गरिएको भए पनि संक्रमण पछिको बिमा भुक्तानीमा धेरैले झमेला बेहोर्नु परिरहेको गुनासो छ। सरकारी ताकेता अनुसार 7 दिनमा भुक्तानी पाउन नसकेका उपभोक्ताले 3 दिनमा कोरोना बिमा बापतको रकम पाउलान् त धेरैले शङ्का गरिरहेका छन्। आखिर बिमा गरेका सबै 26,000 हाराहारीमा मात्रै भुक्तानी दाबीको निवेदन पर्दा नै किन समस्या? हामीले बिमा भुक्तानीमा भएको ढिलाइ र विभेदको गुनासोमाथि नेपाल बिमक सङ्घका प्रवक्ता चुङ्की छेत्रीसँग जवाफ मागेका छौँ। अबको क्रममा यो संवाद हेरौँ। बिमक सङ्घका महासचिव तथा प्रवक्ता यसै गरी सगरमाथा इन्सुरेन्सका CEO चुङ्की छेत्रीकोमा आइपुगेका छौँ। उहाँसँग केही कुराकानी गर्छौँ। सरलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? सब ठिक छ। यो सरकारले 1 साताभित्र कोरोना बिमाको चाहिँ रकम दिनु भनेर निर्देशन दियो, किन पालना भएन? तपाईँहरू सरकारभन्दा माथि हो, सरकारको निर्देशन नमान्ने?
यस्तो छ तपाईँले जुन कुरा गर्नुभयो एउटा राम्रो पक्ष के छ भने कोरोना बिमा महामारीको इन्सुरेन्स चाहिँ कहीँ पनि हुँदैन। नेपालमा हामीले त्यो गऱ्यौँ होइन, र यसलाई चाहिँ सरकारले नै ओनरसिप लिएर चाहिँ हामी अब स्टेक होल्डरको मार्फतबाट चाहिँ यो इन्सुरेन्स हामीले चाहिँ तिर्ने भएको छौँ। त्यसको एउटा म हजुरलाई हजुरको टेलिभिजन मार्फतमा के हामी आग्रह गर्न चाहन्छौँ भने जसले बिमा गर्नुभएको छ र PCR पोजिटिभ आएको खण्डमा उहाँले क्लेम चाहिँ पाउनुहुन्छ। र रहेको कुरा ढिलो चाँडोको कुरा होइन, 7 दिनको कुरा गर्दाखेरि कस्तो छैन, अलि टेक्निकल प्रब्लमहरू छ, तर कम्प्लिट डकुमेन्ट आइसकेको खण्डमा चाहिँ हामी 7 दिनभित्रमा चाहिँ अब गर्ने तर्खरमा चाहिँ अगाडि बढेका छौँ। भनेको फेरि मन्त्रीज्यूले निर्देशन दिनुभयो, फेरि बिमा समितिले पनि निर्देशन दियो, अब आम नागरिकको पनि जनस्तरबाट दबाब भइसकेपछि बल्ल तात्न थाल्नुभयो। त्यस्तो होइन, त्यो तपाईँको एकदम जुन अहिले पत्रिकामा जुन आएको छ त्यो गलत बुझायो। तपाईँले एउटा के सोच्नु पऱ्यो, मैले अघि भने चाहिँ महामारीको बिमा हुँदैन र हामी इन्सुरेन्स कम्पनीले चाहिँ हामीले पनि यो समाजमा केही कन्ट्रिब्युसन गर्नुपर्छ, यो नाफामूलक कार्यक्रम होइन। भेरी फर्स्ट डे नै हामीले भनेर यो सुरुवात गरेका हौँ। यो सुरुवात गरेको खण्डमा चाहिँ हामीले के गर्यौँ भने पुलिङ गरेर सारा हाम्रो जर्नल इन्सुरेन्स कम्पनीले चाहिँ 1 अरबसम्मको एउटा थेग्ने भन्ने खालको कुरा थियो। तर पछि परिस्थिति यस्तो भयो कि यो नम्बरहरू बढ्दै गएपछि चाहिँ अब इन्सुरेन्स कम्पनी यो पनि पब्लिक डिपेन्ड कम्पनी हो, जनताकै पैसा हो, जनताकै प्रिमियमबाट चल्ने हो। त हामीले एउटा सर्टेन अमाउन्ट भने एउटा कम्पनीको भागमा 4 करोडको हिस्सा गरेर हामीले राखेका थियौँ। त्यो अब क्रस हुने देखिएपछि चाहिँ हामीले बिमा समिति चाहिँ निवेदन के गर्यो भने अब यसलाई चाहिँ यसको रिइन्सुरेन्स ब्याकअप छैन, सायद यसलाई केही मोडालिटीहरू चेन्ज गर्नुपर्छ भन्ने खालको कुरा आउँदाखेरि अब यो कुरा चाहिँ फेरि गभर्मेन्टले पनि महामारीको इन्सुरेन्स हुँदैन भन्दा नि यो चाहिँ सरकारी कार्यक्रम भन्ने सरकारी नीति अन्तर्गत परेको हुनाले चाहिँ के भयो भने अब त्यसको चाहिँ मोडालिटी के भने 1 अरब चाहिँ इन्सुरेन्स कम्पनीले तिर्ने भयो, 1 अरब चाहिँ नेपालीले तिर्ने भयो, 50 करोड फेरि इन्सुरेन्स कम्पनीको जुन प्रफिटबाट चाहिँ हामीले 10% छुट्याएर क्याटास्ट्रोफी रिजर्भ महाविपत्ति कोष भनेर खडा गरेको छ। जस्तो अर्थक्वेकको बेला या कुनै फ्लडहरू आएको बेलामा ठुलो विपत्ति आएको बेला त्यो फन्ड चलाउनुको लागि त्यो फन्ड अब 50 करोड यहाँ चलाउने भयौँ र हामीले जुन रेभेन्यू दिन्थ्यौँ, जुन ट्याक्स दिन्थ्यौँ बिमा समितिले, त्यसको 1 अरब उहाँले दिने भयो। टोटल गर्दाखेरि 3.5 अरबसम्म चाहिँ हामी आफै बियर गर्छौँ सबै हामी यो स्टेक होल्डर। त्यसपछिको माथि आएको खण्डमा 3.5 अरबभन्दा माथि आएको खण्डमा चाहिँ सरकारले त्यो हामीलाई कम्पनसेट गर्नुहुन्छ र त्यो क्षतिपूर्ति हामी आफ्नो ग्राहक भनौँ या जनताहरूलाई हामी दिन्छौँ। त्यसले गर्दाखेरि कुनै इन्सुरेन्स कम्पनीलाई एकदम त्यो प्रब्लम हुने पनि होइन। र प्रोसिड्युरको कुरा क्लेम कसरी ढिला भयो भन्ने खालको कुरामा चाहिँ जस्तो अब कसैलाई PCR भयो होइन, सपोज कुनै फ्यामिलीमा भएपछि त उहाँ त्यो 14 दिन या अन्टिल अनलेस नेगेटिभ नआइकन त उहाँ अफिसमा आइपुग्नुहुन्न। एउटा फोन या इमेल या SMS मार्फत उहाँले चाहिँ जानकारी गराउँछ मेरो यस्तो पोजिटिभ टेस्टेड भएको छ, क्लेम गरिपाउँ भनेर। त्यसपछि अब उहाँ जबसम्म ठिक हुन्न अब इन्ट्री चाहिँ चढ्यो, तपाईँको नम्बर अफ क्लेम चाहिँ हाम्रो इन्ट्री चाहिँ भयो सबै कम्पनीमा, तर डकुमेन्ट केही पनि आएको हुँदैन। त्यो डकुमेन्ट प्रपर नआएको हुनाले अलिक टाइम लागेको हो। त्यसपछि फेरि अब हजुरहरूले नै अब एउटा के निकाल्नु भयो भने जब हामीले प्राइभेट सेक्टरमा दिएपछि चाहिँ अलिक फ्रडुलेन्ट केसेसहरू नक्ली PCR रिपोर्टहरू धेरै आउनु थाल्यो भनेपछि चाहिँ सरकारको पैसा हामीले जुन जनताले तिरेको करबाट सरकारले यो फेरि हामीलाई एउटा राहत दिनुभएको छ। त्यो एकदम धेरै राम्रो कुरा पनि हो र त्यो कुरालाई अब मिसयुटिलाइज नहोस् भनेर चाहिँ जुन हाम्रो ECDC तपाईँको स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ त्यो भेरिफिकेसन गर्नुपर्ने कारण भयो। त्यसले गर्दाखेरि अलिक टाइम लाग्यो। तर हामीले अहिले पनि के गरेछौँ भने अस्ति दसैँपछि चाहिँ जुन अर्थमन्त्रीज्यूले भन्नुभएको थियो त्यतिखेर हाम्रो 1700 क्लेम सेटलमेन्ट भएको थियो, अहिले हामीले 4000 पुऱ्याइसकेको छ। अब यो बिचमा अब यस्तो छ नि, अब हाम्रो स्टाफहरू उहाँहरू पनि तपाईँहरू जस्तै फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, त्यहाँ पनि अलिकति प्रब्लमहरू यो कुराहरू देखिएको छ। त्यसको बावजुद फेरि यो नम्बर अफ क्लेम पनि बढी भएको छ। त्यसलाई हामीले म्यानेज गरेर के गर्दैछौँ भने यो अस्ति हाम्रो 2 दिन अगाडि पनि हामीले कसरी छिटो गर्ने भन्ने खालको कुरा भइसक्यो र एउटा गति लिइसकेको छ। अब इन एन एभरेजमा हजुरको 300 देखि 400वटा क्लेम चाहिँ अब निक्लिने हामीले तर्खरमा छौँ। र तपाईँलाई एउटा के जानकारी गराउँ भने 22,000 क्लेम इन्टिमेसन भएको छ, तर हाम्रो पुलमा आएको चाहिँ 8,000 क्लेमहरू छ। त्यसमा चाहिँ हामीले 50% चाहिँ सेटलमेन्ट गरिसकेको छ र कम्प्लिट डकुमेन्ट नआएको हुनाले चाहिँ अलिक ढिला भएको। सुरुमा 1 अरबको लक्ष्य थियो तपाईँहरूको, तपाईँहरूले पनि भन्नुभयो महामारीको बिमा हुँदैन तर एउटा चाहिँ जिम्मेवारी वहन गरौँ यो परिस्थितिमा भन्ने हिसाबले होइन। पछि चाहिँ तथ्याङ्क हेर्दाखेरि नेपालमा अब सङ्क्रमितहरू झ्याप बढ्न थालिसकेपछि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्यो र यस्ता अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विभिन्न पार्टबाट तपाईँहरूको छलफल बहस भयो र अब 3.5 चाहिँ अरब होइन 3.5 अरब त भन्नु भने त्यतिसम्म चाहिँ आफूहरूले बिहोर्ने त्यसपछिको व्यवस्थापनलाई कसरी जाने भन्ने यो तपाईँहरू छलफलमा अल्मलिँदाखेरि भुक्तानीमा ढिला भयो भन्ने कुरा त्यही हो।
भने अब तपाईँहरू त सोचेको थिएन यत्रो 1 अरबसम्म चाहिँ ठेक्छौँ हामी 4 करोडको हिसाबले, तर त्योभन्दा बढी देखियो यहाँ। होइन त्यो डकुमेन्टेसन नै हो, त्यो पैसा यो कसरी मोडालिटी चाहिँ अब धेरै भएको खण्डमा कसरी गर्ने भन्ने खालको कुरा हो। तर जुन क्लेमको कुरा प्रोसेसको कुरामा चाहिँ त्यो मोडालिटी कुरामा चाहिँ पहिलेदेखि नै सेम नै त्यस्तै नै हो। जस्तो उदाहरणको लागि होइन, जस्तो हामीले अरू पनि क्लेमहरू गर्छौँ नि कोरोना बाहेक चाहिँ होइन। कोरोना अब कस्तो नि अब मासमा भएको हुनाले चाहिँ सबैको कन्सर्नको कुरा पनि भयो। अदरवाइज अरू इन्सुरेन्स गर्दाखेरि तपाईँको इन्डोल हुँदाखेरि यहाँले जुन गर्नुहुन्छ क्लेम, त्यसमा कस्तो हुन्छ नि यहाँले जति छिटो हामीले डकुमेन्ट दिनुहुन्छ हामीले त्यति छिटो क्लेम गर्ने। किन हामी व्यापार गर्ने मान्छे, हामीले जति क्लेम तिर्छौँ त्यसको आफ्नो आफ्नो कम्पनीको रेपुटेसन या मार्केटमा त्यसवृद्धि हुन्छ र बिजनेस बढ्ने। यसमा देखिएन सर, यसमा देखिएन। यो त तपाईँहरूको बिजनेस होइन नि त। यो त तपाईँहरू आफैले भन्नुभयो कि एउटा मानवीय रूपमा पनि यो परिस्थितिलाई चाहिँ केही गरौँ, एउटा सहयोग गरौँ, नागरिकलाई केही गरौँ भन्ने हिसाबले त्यो निस्वार्थ भावनाले आएको भनेर तपाईँले भन्नुभयो भनेपछि त यो व्यापार बिजनेस देखिएन नि। व्यापार बिजनेस भएको भए त धमाधम भुक्तानी भइहाल्थ्यो नि सर। अहिलेसम्म कतिको माग दाबी पर्यो होइन, कतिको माग दाबी पर्यो, कतिले भुक्तानी पायो त भन्नुहोस् ठ्याक्कै। त्यसमा पनि म बताउँदैछु। जुन अघि व्यापारको कुरा गर्दा पनि के हुन्छ भने हाम्रो बिमा समितिको नियमअनुसार के छ भने सरहरूले 15 दिनमा रिपोर्ट दिने, जुन पोसिबल छैन। त्यो बारम्बार आइरहेको कुरा होइन। जस्तो एक्सिडेन्ट भइसक्यो सम्बन्धित मान्छे डकुमेन्ट ल्यायो भने 15 दिनमा रिपोर्ट बन्दैन। रिपोर्ट बनेको 35 दिनभित्र हामीले सेटलमेन्ट गर्नुपर्छ क्या। त्यो गर्दा पनि कहिले कहिले कुनै डकुमेन्ट मिलेन, कहिले कहिले ढिला हुन्छ, अदरवाइज सबै कम्पनी तिरिहाल्छ। अब यो जुन निस्वार्थ भावनाले जुन गरिएको छ यसमा चाहिँ डिले गर्ने कुरा पनि हुँदैन। र यसमा एउटा सजिलो के छ भने यसमा कुनै धेरै त्यो डेप्रिसिएसन या तपाईँको होइन स्यालवेजहरूको कुरा केही पनि छैन। भनेपछि के छ भने यसमा चाहिँ पिसिआर रिपोर्टको टेस्टेड हुनु पऱ्यो। 28 गते अगाडिको चाहिँ सरकारी वडा मात्रै हुन्थ्यो, 28 गते। त्यसमा पिसिआर रिपोर्ट आउने बित्तिकै केही प्रब्लम भएन, उहाँको क्लेम फर्म र तपाईँको नागरिकताको प्रमाणपत्र हुने बित्तिकै सिद्धि गयो। त्यसपछिको उसमा चाहिँ तपाईँको सम्बन्धित आइसोलेसन बस्नुभएको छ नि, सम्बन्धित वडा चाहिँ हुनु पऱ्यो होइन। अब प्राइभेट सेक्टरबाट जुन आएको छ भने त्यो स्वास्थ्य मन्त्रालय यो प्रक्रिया त धेरै नागरिकलाई थाहा छ कि प्रक्रिया पुगेकाहरूले पनि पाएनन्। एउटा उदाहरण दिएँ मैले। माननीय पर्यटन मन्त्री योगेश भट्टराईलाई कोरोना पोजिटिभ देखियो। उहाँले यति छिटो पाउनुभयो कि उहाँले आफूले पाएर अरू नागरिकको लागि सहयोग गर्नुभयो सामाजिक सञ्जाल मार्फत। तर त्योभन्दा अगाडि कागज पुगेका अरू म अन्त टाढा जान्दा सञ्चार क्षेत्रमै फ्रन्टलाइनमा काम गर्ने सञ्चारकर्मी साथीहरूलाई पनि धेरैजनालाई कोरोना देखियो, उहाँहरूको बिमा थियो। सबै प्रक्रिया कागज पुगेका नागरिकले या भनौँ त्यो पुगेकाहरूले पनि नपाएको गुनासो आयो। भनेको ठुलाबडा पहुँचवाला मन्त्री या ठुला व्यक्तिलाई चाहिँ छिटै हुने कागज पुग्ने, अनि नागरिकलाई चाहिँ नपुग्ने भन्ने हुन्छ र भने। अब यो तपाईँले कसरी लिनुभएको छ त्यो मलाई थाहा छैन। अब योगेशजीले म मन्त्री भनेर त क्लेम पठाउनु भएको थिएन होला, हाम्रो लागि त्यो थाहा हुँदैन। त्यो नम्बर र पोलिसीमा कुनै देखियो सर, देखियो कि उदाहरण हो यो होइन। त्यो तपाईँले भन्नुभयो होला, त्यो बेग्लै कुरा। अब योगेशजीले म फलाना मन्त्री भनेर इन्सुरेन्स पनि गर्नु भएन होला र त्यो अनुसारले हामीले सेटलमेन्ट उहाँको डकुमेन्ट आयो होला, प्रोसेसमा आयो, सेटलमेन्ट भयो हो। मैले तपाईँलाई के भने ढिला भएको छ, यसमा हामी सबैले मनन पनि गरेका छौँ र छिटो त कसरी गर्ने भनेर हामी अगाडि पनि बढेछौँ। तर यसको मतलब जुन यहाँले जुन भनिदिन्छ नि पाउँदैन या अरूलाई दुःख दियो त्यो चाहिँ होइन। तपाईँहरू विभिन्न बारेमा पन्छिनु भएको छ होइन भने सुरुवातमा अर्बौँ रुपियाँ मार्फत चाहिँ तपाईँहरूले चाहिँ नागरिकहरूसँग असुल्नु भयो भने अहिले भुक्तानीमा समस्या किन त ढिला? नागरिकले त्यो प्रत्याभूति गर्नु पऱ्यो नि त। तपाईँहरूको इन्सुरेन्स गरिसकेपछि मैले कम्तीमा ल ठिक छ 7 दिन लाग्ला, 14 दिन लाग्ला, 15 दिन लाग्ला होइन। जस्तै डकुमेन्टेसन नपुगेको कुरा त पुऱ्याउनु पऱ्यो, त्यसमा 2 मात्रै भएन, पुगेकाले पनि पाएका छैनन्। त्यसमा रोकेर के फाइदा? पुगेकोले पाएको छ, डकुमेन्ट नपुगेकोले गर्दा ढिला भएको। डकुमेन्ट आउने बित्तिकै हामी कति दिनमा तपाईँहरू भुक्तान दिनुहुन्छ? प्रक्रिया सुरु भएको होइन, कम्प्लिट डकुमेन्ट भएको विदिन 7 दिनमा दिने हाम्रो टार्गेट। अहिले कतिजना चाहिँ हुनुहुन्छ यो जो तपाईँले अघि भन्नुभएको थियो समथिङ 22,000 कति हजार हुनुहुन्छ? कति हजारले भुक्तानी पाउनुभयो र कति हजार पाउने लाइनमा हुनुहुन्छ? अहिलेसम्म मैले त्यही भने तपाईँको 22,000 इन्टिमेसन छ, 8,000 कम्प्लिट डकुमेन्ट छ। त्यसमा हामीले 50% सेटलमेन्ट गर्छौँ। 2300 जति चाहिँ तपाईँको जुन स्वास्थ्य मन्त्रालयको जुन त्यो भेरिफिकेसनको लागि चाहिँ त्यो छ, त्यो आउने बित्तिकै सेटल भइहाल्छ, त्यसमा कुनै प्रब्लम छैन। अहिलेसम्म हामीले 40 करोडसम्म तिरिसकेका छौँ। विशेष गरी विमुख सङ्घले स्पष्ट भनेको छ कि कागजी प्रक्रिया पुगेको, डकुमेन्ट पुगेको 7 दिनभित्र हामी भुक्तानी गर्छौँ। अर्थात् तपाईँ हामीले बिमा क्लेम गर्दाखेरि हाम्रा कागजपत्र र डकुमेन्ट पुगेका छन् या छैनन् र के हो त्यसका लागि आवश्यक पर्ने कागजातहरू त्यो पुर्याउनका लागि भने हामी पनि गम्भीर बन्न आवश्यक छ। बिमा जोखिम वहन गरेर घाटा वा नाफा दुवैको जिम्मेवारी लिन तयार हुनुपर्ने कारोबार। सक्रिय सङ्क्रमित बढेको डरले साँच्चीकै बिमितले भुक्तानी बढाउन झमेला बेहोर्नु परेको हो भने बिमा कम्पनीहरू सच्चिनुपर्छ। सरकारले दिएको निर्देशन जस्तै सबै कागजात मिलेकाहरूले 3 दिनमै भुक्तानी पाउनुपर्छ। हाम्रो खबरदारी यतिका लागि।
अब पालो जनगुनासोको। प्रधानमन्त्री मन्त्री सबैले कृषि क्षेत्रका बारेमा भाषण गर्दा नछुटाउने शब्द हो अब कृषिमा आत्मनिर्भर बन्छौँ र बन्नुपर्छ। तर हाम्रा कृषकहरूलाई भने वर्षेनी विभिन्न समस्याले पिरोलिरहेको छ। कहिले बिउ बिजन अभाव, कहिले मल, कहिले सिँचाइ त कहिले रोग व्याधि। कैलालीका सुन्तला किसानले जिल्ला सहकर्मी कृतबहादुर विष्टसँग गरेको गुनासोसँगै स्थानीय तहसँग समस्या समाधानबारे मागिएको जवाफ अबका क्रममा। अहिले त सिँचाइको सबभन्दा मेन समस्या यहाँ त्यही छ। अनि अब सिँचाइको अब पानी प्रशस्त सिँचाइको व्यवस्था गरिदिनु भयो, त्यो सहुलियत हुन्थ्यो। चेम्फा अनिवार्य आवश्यक जोत्नको लागि त्यसमा पनि केही सहयोग गरिदिनु भयो, त्यहाँ पनि राम्रै थियो। अनि अब दुःख दिएको रोगको छ। रोगमा यो रोग के रोग हो यो पत्ता लगाउनु बहुत गाह्रो भइरहेको छ। के हो यसको? यसले बुढाहरू पिँला हुँदै मर्दै जानु भएको, टुप्पाबाट मर्ने, एक घर मर्ने, एक घर हरियो हुने। अब यसमा पनि केही प्राविधिकको सहयोग गरिदिनु भएको फेरि खानेपानीको अलिकति यो घरखेरामा पहिला पनि एउटा सिएसपी डिएफआइडीले हाम्रो सिँचाइ पानी दिइरहेको 17-18 घर चाहिँ अहिले 65 घर भयो। र अलिकति हामीलाई चाहिँ सिँचाइ यहाँ व्यवसाय भनेको हाम्रो तरकारी खेती र फलफुल नै हो। अदुवा खेती, अनि सुन्तला, मौसमी, अमिला, त्यसपछि चाहिँ बेमौसमी तरकारी हाम्रो। र चाहिँ हाम्रो व्यवसाय नै त्यही हो। यहाँको मान्छे प्राय इन्डियातिर कमै गएको छैन, किनभने व्यवसाय अहिले यो कोभिड-19को कारणले गर्दाखेरि हामी अलिकति तरकारी पनि हाम्रो भएन। अनि यो कोभिड-19ले गर्दाखेरि अब बिक्री पनि हुन्न भनेर त्यसरी पनि हामीले उ गऱ्यौँ। अनि अलिकति सिँचाइको समस्या हुँदाखेरि हामी त्योबाट पनि अलिकति उत्पादनमा थोरै कमी नै आउँछ हाम्रो। हेर्नुहोस्, किनभने पहिला थोरै थियौँ हामीहरू बस्ती, अहिले धेरै भयौँ। धेरै हुँदाखेरि अलिकति समस्या चाहिँ हामीलाई अब खानेपानी पनि अलिकति समस्या नै छ। पानीको स्रोत अलिकति तलतिर भएको र माथितिर चाहिँ नभएको कारणले हामी कहाँ पानी सामान्य अन्य क्षेत्रभन्दा चुनौतीपूर्ण नै रहेको अवस्था हो। यद्यपि हामीले सिँचाइ पोखरीहरूको निर्माण, प्लास्टिक पोखरीहरूको निर्माण गर्ने कार्यक्रमहरू केही सङ्ख्यामा गत वर्ष पनि गरेका थियौँ भने यो वर्ष पनि त्यस्ता खालका कार्यक्रमहरू रहेका छन्। साथै अलिकति ठुलो प्रोजेक्टको रूपमा माननीय लेखराज भट्टज्यूबाट 50 लाखको लगानीमा हामीले जिरीतोला पखिर सिँचाइ आयोजना, जिरीतोला क्षेत्र, सुन्तला क्षेत्र पनि भएको हुँदाखेरि त्यो क्षेत्रलाई समेट्ने गरेर करिब 50 लाखको टेन्डरमा हामीले 34 लाखको लागतमा एउटा पोखरी निर्माण गरेर अब यही आर्थिक वर्षभित्रमा सञ्चालन हुने क्रममा रहेको अवस्था पनि जानकारी गराउन चाहन्छु। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।